नमस्कार। आज म यहाँहरूलाई मान्छेहरू एउटा सानो कविता सुनाउन गइरहेको छु। अथाह छन् व्यथाहरू अविरल झरिरहेका छन्, अविरल झरिरहेका छन् आँसुका थोपाहरू, अविरल झरिरहेका छन् आँसुका थोपाहरू। त्यही पनि चेत्दैनन्, त्यही पनि चेत्दैनन् मान्छेहरू, त्यही पनि चेत्दैनन् मान्छेहरू। आफूसित रहेका, आफूसित रहेका, आफै भित्र रहेका, आफूसित रहेका, आफै भित्र रहेका गुणका भण्डारहरू, गुणका भण्डारहरू भौँतारिरहेछन्, भौँतारिरहेछन्। त्यही पनि चेत्दैनन् मान्छेहरू, त्यही पनि चेत्दैनन् मान्छेहरू। यता उता त्यता, यता उता त्यता हुन्छ कि भनेर, हुन्छ कि भनेर भौँतारिरहेका छन् मान्छेहरू, हुन्छ कि भनेर भौँतारिरहेका छन् मान्छेहरू। प्रकृतिसँग अन्योन्यास सम्बन्ध छ, प्रकृतिसँग अन्योन्यास सम्बन्ध चटक्क बिर्सिँदा भन्ने चटक्क बिर्सिँदा भौँतारिरहेका छन् मान्छेहरू, भौँतारिरहेछन् मान्छेहरू। को जाजोलले शक्ति जागृत गर्न, आफूभित्र रहेको जाजोलले शक्ति जागृत गर्न, प्रकृतिको मुहानसँग जोडिन नखोज्दा, प्रकृतिको मुहानसँग जोडिन नखोज्दा भौँतारिरहेका छन् मान्छेहरू, भौँतारिरहेका छन् मान्छेहरू। पाइरहेछन् मान्छेहरू, दुख पाइरहेछन् मान्छेहरू। आफैबाट आफै, आफैबाट आफै, मान्छेबाट मान्छे आफै वञ्चित भइरहेछन् मान्छेहरू, आफूबाट आफै वञ्चित भइरहेछन् मान्छेहरू। दुख पाइरहेछन् मान्छेहरू, दुख पाइरहेछन् मान्छेहरू। आफूलाई मान्छे हुँ भनेर भन्न लाज मानिरहेछन् मान्छेहरू, आफूलाई मान्छे हुँ भनेर भन्न लाज मानिरहेछन् मान्छेहरू। अस्तित्व, आफ्नो अस्तित्व आफै विलिन गराइरहेछन् मान्छेहरू, आफै विलिन गराइरहेछन् मान्छेहरू। मान्छे हुँ भनेर गर्व गर्नुपर्ने ठाउँमा, म मान्छे हुँ भनेर गर्व गर्नुपर्ने ठाउँमा आफै घृणित भइरहेछन् मान्छेहरू, आफैबाट आफै घृणित भइरहेछन् मान्छेहरू। जसरी आयौँ त्यसै गरी जान्छौँ, जसरी आयौँ त्यसै गरी जान्छौँ भन्ने थाहा पाइ पाइ, थाहा पाइ पाइ कुकर्म गर्न तल्लीन छन् मान्छेहरू, कुकर्म गर्न तल्लीन छन् मान्छेहरू। थाहा पाइ पाइ कुकर्म गर्न तल्लीन छन् मान्छेहरू, कुकर्म गर्न तल्लीन छन् मान्छेहरू। मान्छे हो, मान्छे हो भन्न आफैदेखि घृणा मानिरहेछन् मान्छेहरू। भनेर भनिसाध्य छैन, भनेर भनिसाध्य छैन, गनेर गनिसाध्य छैन, गनेर गनिसाध्य छैन। भित्रको शक्ति नजगाई उपाय छैन, आफै भित्रको शक्ति नजगाई उपाय छैन। निष्ठ बन, कर्तव्यनिष्ठ बन, तिमी आफै सक्षम हुनेछौ, तिमी आफै सक्षम हुनेछौ। प्रकृतिलाई राम्ररी चिन, प्रकृतिलाई राम्ररी चिन, तिमी आफै शक्तिको स्रोत हुनेछौ, तिमी आफै शक्तिको स्रोत हुनेछौ। गजब छ ईश्वरीय सृष्टि, गजब छ ईश्वरीय सृष्टि। उही हात उही खुट्टा उही शरीर, उही हात उही खुट्टा उही शरीर। सबैको एकै प्रकारको हुँदाहुँदै मान्छे पिच्छे फरक फरक, सबैको एकै प्रकारको हुँदाहुँदै मान्छे पिच्छे फरक फरक विचारहरू प्रदान गरिएका छन् ईश्वरीय कृपाहरू, शक्तिहरू विचारहरू प्रदान गरिएका छन् ईश्वरीय कृपाहरू। प्राप्त गर्न आफैलाई जागृत गर्नुपर्छ, यो प्राप्त गर्न आफैलाई जागृत गर्नुपर्छ। जाग उठ, जाग उठ मान्छेहरू, जाग उठ मान्छेहरू। गरो पुरैको दुःख, पुरा गरो पुरैको दुःख। काम कुरो एकातिर, काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर, काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर। प्रकृति अनुरोध गरिरहेछ आऊ मतिर, प्रकृति
अनुरोध गरिरहेछ आऊ मतिर। भौँतारिरहेका छौँ अर्कोतिर, तर हामी भौँतारिरहेका छौँ अर्कोतिर। भन्छ यसो, प्रकृति भन्छ यसो, हामी भन्छौँ उसो, हामी भन्छौँ उसो। हामी आफै बिमारी हुन पुग्छौँ, गर्दा गर्दै हामी आफै बिमारी हुन पुग्छौँ। विष उगल्छौँ, फलस्वरूप विष उगल्छौँ। त्यही विष पिएर अनि हामी त्यही विष पिएर यताउता भौँतारिरहन्छौँ, अनि हामी त्यही विष पिएर अधमरा भएर यताउता भौँतारिरहन्छौँ, कराइरहन्छौँ, छटपटाइरहन्छौँ, कराइरहन्छौँ, चिच्याइरहन्छौँ, कराइरहन्छौँ, चिच्याइरहन्छौँ। यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि। मास्दै प्रकृतिलाई मास्दै अमृतलाई विषमा परिणत गरिरहेछौँ, अमृतलाई विषमा परिणत गरिरहेछौँ। प्रयोगले अर्धचेतन अवस्थामा, विषको प्रयोगले अर्धचेतन अवस्थामा विहीन, चेतना विहीन आफैबाट आफै पीडित छन् मान्छेहरू, आफैबाट आफै पीडित छन् मान्छेहरू, आफैबाट आफै पीडित छन् मान्छेहरू। बिग्रियो, चाला बिग्रियो, रहन सहन बिग्रियो, चाला बिग्रियो, रहन सहन बिग्रियो। मान्छे हुँ भनेर हुँदाहुँदै मान्छे हुँ भनेर आफैले आफैलाई बिर्सन पुग्यो, आफैले आफैलाई बिर्सन पुग्यो। आफैले आफैलाई बिर्सन पुगेछन् मान्छेहरू, आफैले आफैलाई बिर्सन पुगेछन् मान्छेहरू। चाला रहिरह्यो भने, यस्तै चाला रहिरह्यो भने मान्छेको नाउँमा कलङ्क बनेर, मान्छेको नाउँमा कलङ्क बनेर मासिनेछन्, मासिनेछन् मान्छेहरू, मासिनेछन् मान्छेहरू। आफैले आफैलाई बिर्सनेछन् मान्छेहरू, आफैले आफैलाई बिर्सनेछन् मान्छेहरू। हुँ भनेर गर्व गर्ने ठाउँमा, मान्छे हुँ भनेर गर्व गर्ने ठाउँमा, हुँ भनेर भन्न लाज मान्नेछन्, मान्छे हुँ भनेर भन्न लाज मान्नेछन् मान्छेहरू, मान्छे हुँ भनेर भन्न लाज मान्नेछन् मान्छेहरू। मान्छेहरूको बिचमा, मान्छेहरूको बिचमा मान्छे खोज्न गाह्रो परिसक्यो, मान्छेहरूको भिडमा मान्छे खोज्न गाह्रो परिसक्यो। आफै त्रसित छन् मान्छेहरू, आफैदेखि आफै त्रसित छन् मान्छेहरू। अचम्म, कस्तो अचम्म, मान्छेहरू म मान्छे हुँ भन्न लाज मानिरहेछन् मान्छेहरू, कस्तो अचम्म। म मान्छेहरू, मान्छेहरू म मान्छे हुँ भनेर भन्न लाज मानिरहेछन् मान्छेहरू। मान्छे खै मान्छे, मान्छे मान्छे खै मान्छे, मान्छेको ढ्याङ्ग्रो मात्रै बाँकी छ, मान्छेको ढ्याङ्ग्रो मात्रै बाँकी छ। बनेर जिउँदो लास बनेर यताउता भौँतारिरहेछन् मान्छेहरू, जिउँदो लास बनेर यताउता भौँतारिरहेछन् मान्छेहरू। बनेर विलिन हुन पुगे मान्छेहरू, जिउँदो लास बनेर विलिन हुन पुगे मान्छेहरू। ती पनि खै किन मान्छे हुँ भनेर चिनाइरहेछन् आफूलाई मान्छेहरू, खै त्यही पनि किन मान्छे हुँ भनेर चिनाइरहेछन् आफूलाई मान्छेहरू। को कुरा गर्दा, यो मान्छेको कुरा गर्दा कुनै कुनाबाट जति बल गरे पनि, कुनै कुनाबाट जति बल गरे पनि नमिल्ने, मान्छे हुँ भन्न नमिल्ने हुन पुगेछन् मान्छेहरू, मान्छे हुँ भन्न नमिल्ने हुन पुगेछन् मान्छेहरू। यो मान्छेको खोल मात्रै बाँकी देखिन्छ, खै यो मान्छेको खोल मात्रै बाँकी देखिन्छ। त विलिन भइसके, मान्छे त विलिन भइसके। म मान्छे हुँ भनेर, त्यही पनि म मान्छे हुँ भनेर गर्व गर्छन् मान्छेहरू, गर्व गर्छन् मान्छेहरू। होस् त, धन्यवाद, नमस्ते, बाई।